हजुरलाई आज म घरमै सजिलैसँगले अचार मसला बनाएर देखाउँदैछु। नमस्ते, युट्युब च्यानल अमर पन्छी फुड वर्ल्डमा हजुरलाई धेरै धेरै स्वागत छ। यो अचार मसला चाहिँ हजुरहरूले कुनै पनि अचारमा हालेर खान सक्नुहुन्छ, जस्तै कि मुलाको अचार, काँक्रोको अचार, करेलाको अचार वा गोलभेडाको अचार। यो अचार मसला हालिसकेपछि चाहिँ अरू कुनै पनि मसला हाल्नु पर्दैन। आजको रेसिपी चाहिँ 1 केजी अचारको लागि बनाउन जाँदैछु। त्यसको लागि तिल 4 चम्चा लिएँ, साथसाथै रातो खुर्सानी 6 लिए, तोरी हामीलाई 2 चम्चा चाहिन्छ, साथसाथै धनियाँको दानाहरू 1 चम्चा, जिराको दानाहरू 1 चम्चा र यो कालो तिल चाहिँ मैले 1 चम्चा लिएँ र साथसाथै बिरे नुन पनि चाहिन्छ 1 चम्चा। कुनै पनि अचारमा नुनको सट्टामा चाहिँ बिरे नुन हाल्यौँ भने एकदमै टेस्टी हुन्छ। सुरुमा यो मसलाहरू सबैलाई हामीले भुट्नुपर्छ। सुरुमा तिललाई भुट्दैछु म। हामीले भुट्नुभन्दा अगाडि केही चिजहरू ख्याल गर्नुपर्छ। यो प्यान चाहिँ एकदम राम्ररी तातेको हुनुपर्छ है भुट्नुभन्दा अगाडि, र यो भुट्दाखेरि चाहिँ हाम्रो आगोको आँच एकदमै सानो हुनुपर्छ। लो हिटमा हामीले भुट्नुपर्छ यसलाई। हल्का यो पड्किन थालिसकेपछि चाहिँ हामीले यसलाई एउटा प्लेटमा निकाल्छौँ। सुरुमा तिल भुट्यौँ, अब चाहिँ तोरी भुट्दैछौँ र यो कालो तिल पनि भुट्दैछौँ। कालो तिल चाहिँ खास गरी काठमाडौँतिर चाहिँ पूजा गर्नलाई मात्र युज गरिन्छ, तर यो खास गरेर अचारमा राख्यौँ भने एकदमै टेस्टी हुन्छ। यसलाई पनि एकदमै सानो आँचमा भुट्नुपर्छ। कुनै पनि चिजलाई एकदमै सानो आँचमा धेरै बेर भुट्यौँ भने एकदमै क्रन्ची हुन्छ र भित्रैसम्मले पाक्छ पनि। हेर्नुहोस् है त, यो पनि भुट्यो मैले। अब अर्को भनेको चाहिँ जिरा, धनियाँ र खुर्सानी हो। खुर्सानी स्वादअनुसार राख्नु होला है। म चाहिँ खासै धेरै पिरो खाँदिनँ, त्यही भएर मैले 6वटा जति मात्रै खुर्सानी भुट्दैछु। लगभग 1 केजी अचारलाई चाहिँ यो मसला ठिक्क हुन्छ। हजुरहरूले स्टोर गरेर राख्न पनि सक्नुहुन्छ। यो अचार चाहिँ हामीले एयरटाइट कन्टेनरमा वा सिसाको बोतलमा स्टोर गऱ्यौँ भने 1 वर्षसम्म पनि बिग्रँदैन यो अचार मसला चाहिँ। सबै यो मसलाहरूलाई एकैचोटि चाहिँ नभुट्नु होला है। त्यसो गऱ्यौँ भने चाहिँ कुनै चाहिँ एकदमै धेरै रोस्ट हुन्छ र कुनै चाहिँ राम्ररी रोस्ट हुनै पाउँदैन। त्यही भएर मैले चाहिँ पार्ट गरेर यसरी रोस्ट गरेकी हुँ। र यसलाई पनि मैले प्लेटमा राखेँ। यसलाई राम्ररी चिसो भइसकेपछि मात्रै पिस्नुपर्छ हामीले। र यसलाई म अब पिस्दैछु। ल हेर्नुहोस् है त, कति मजाले रेडी भइसकेको छ यो अचार चाहिँ। र लास्टमा मैले बिरे नुनसँग यसलाई मिक्स गर्दैछु, हेर्नुहोला। र हामीले अचार बनाउँदाखेरि चाहिँ खास गरेर नुन राख्दाखेरि चाहिँ विचार पुर्याउनु पर्ने हुन्छ है, किनभने हामीले पहिले नै यसमा बिरे नुन हालिसकेका छौँ। त्यही भएर यो चिज चाहिँ बिर्सनु हुँदैन। मजाले मिक्स गर्नुहोला। हजुरहरूले मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गर्नुहोला है। र यसरी मजाले रेडी भयो। अब यसलाई स्टोर गर्नको लागि मैले एउटा सुक्खा कन्टेनरलाई लिएँ। हजुरहरूले सिसाको बोतल वा एयरटाइट कन्टेनर लिन सक्नुहुन्छ, वा प्लास्टिककै बोतलमा पनि हाल्दा फरक पर्दैन, तर यो एकदम सुक्खा हुनुपर्छ। र यसरी अचार मसला रेडी भइसकेको छ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथै मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब पनि गरिदिनुहोला। हजुरहरूले मैले कुनै पनि रेसिपी बनाएको हेर्न चाहनुहुन्छ भने तल कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोला। थ्याङ्क यू, बाई बाई।